যদি কপালত নামে কৰিম পথাৰত आसाम सिरिजको तेस्रो एपिसोडमा तपाईँहरूलाई हार्दिक स्वागत छ। हामी अहिले आसामको दुलियाजान भन्ने ठाउँमा छौँ र आजको भिडियोमा हामी तपाईँहरूलाई दुलियाजानदेखि तिनसुकियासम्मको यात्रालाई देखाउनेछौँ। साथै तिनसुकियाको यात्राका क्रममा पर्ने तिलङ्गा मन्दिरलाई पनि तपाईँहरू समक्ष देखाउनेछौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। र आज चाहिँ हो अर्को दिन र म चाहिँ अब आज फेरि यहाँदेखि रिटर्न जाँदैछु। यहाँदेखि चाहिँ मेरो आजको यात्रा भनेको आसामको तिनसुकियाबाट आसामको गुवाहाटी, यानि कि आसामको राजधानी गुवाहाटीसम्म हुनेछ। र भोलि त्यहाँदेखि म तपाईँलाई कामाख्या मन्दिरसम्मको दर्शन गराउनेछु र गुवाहाटीमा हेर्न लायक ठाउँहरू घुमाउँछु। यो चाहिँ हाम्रो दिदीको घर हो, यहाँ हेर्न सक्नुहुन्छ। साउन लागेको छ, साउनमा चाहिँ शिवजीको शिवलिङ यहाँ रहेछ। यहाँ हाम्रो छन् भाइ, सानो भाइ, के अरे भाइ नाम? आयुष के? छेत्री। नाम आयुष छेत्री। घर? अरु पाक। गाना गाइदियो एउटा। गाना गाम। केरकेटु आउँछ। जे पनि हुन्छ। केरकेटु आ नकन्दी बा तुमे पोली टु अनि सिरु दुक्काई से बुली खाए बुवा राखी सिरु मोरम सनि करी गुरा दिसु पोली टु रखा जतन करी भयो। थ्याङ्क यू भना। थ्याङ्क यू। हाम्रो दिदीहरू चाहिँ फोटो खिच्न रेडी हुनुहुँदैछ, मेकअप हुने कार्यक्रम हुँदैछ। भिडियो खिच्दा भयो ल? हाम्रो दिदीहरू चाहिँ यहाँ रेडी हुनुहुँदैछ। दिदी के छ अनि खबर? खबर राम्रै भएर होइन, भिडियोमा राम्री भएर देखाइदिनु पर्यो नि त, होइन? राम्रै भएर फोटो मारेर पठाउनु भनेर मजाले बिसी पनि दलियो, लाउन जानिँदैन के गर्नु। ल रेडी हुनुहुँदैछ हाम्रो कमला दिदी, अनि हामीसँग अहिले कमला बाडी भाइलाई छोड्न जाँदाखेरि परेका हामीहरू। यता दिदी, म ठुल दिदी हो, दिदी यता ठुल दिदी हो, यो मेरो आमा सानीमा, मेरो यो भाइ भन्नु पटाङ्गा दिने क्या भाइलाई। एउटा गीत गाइदिनु त ल, एउटा गाइदिनु न यहाँ भिडियो सुन। मेरो तिमी त जीवन साथी लाइदेऊ माया ल तपाईँको पाला सुनिता दिदी, अब हाम्रो सुनिता पैडल मारे मारे जान्दिनँ गाना गाउनलाई, हाम्रो ठुल दिदीले गाइदिइहाल्नु भयो, तपाईँहरूले सुन्नु भयो होला। यति नै हो, यति नै हो आसामिस गाना, यति नै हो। यहाँदेखि अगाडि बढ्न सक्नु भएन, ल तपाईँ गाइदिनु न त एउटा सुनाइदिउँ। अब के थियो सुविधा दिन सम्झिन्छ गर्न, एउटा गीत चाहिँ सुनाउनु पर्यो है यहाँ भिडियोमा, पछाडि युट्युबमा हेर्नुपर्छ। सोच्नु हुँदैछ है गाइज, अलिकति टाइम लाग्छ उहाँलाई लोड हुनलाई, पुरा के थियो के थियो के थियो दिनुहुँदैछ, अब गाउनुहुन्छ जस्तो छ, एकछिनमा खुत्ता निक्लिन्छ जस्तो छ। के दिदीले गाइदिने त हौ? जान्दिनँ है भनेर भन्नुभयो होइन, गाउन लजाइसक्नु भएको छ। ल ल ल छिटो छिटो ल, रेडी, वान टू थ्री गो।
गुमायो भयो भयो पुरा ज्यादा थियो अहिले यहाँ हुने दिदीहरूले गाउनु न पछाडि अर्कोचोटिमा उहाँहरूसँग भेट भएन आसे जदि कोपालत नामे लगम कलेजत नामे लगम कलेजत नामे जदि कोपालत कीर्ति करिम पठारत नृत्य प्रस्तुत भइसकेको छ गान तथा नृत्य भनेर यस्तै भयो ल अब सुन्दाखेरि ल तारा तारी गरौँ अलिक साह्रो ডালে মন মুরি কো পানি ধরে ल खै त अनि छिटो सुमुले पठाइदिएको थियो मलाई नमस्ते नमस्ते मेरो नाम रीता देवी छेत्री हो यसै त मलाई कमला भनेर बोलाउँछन् हजुर यसै नरनको नाम त चन्द्रकला हो नाम पनि नाम पनि भन्दा भन्दै पाँच दसवटा पुगिसक्यो एक दर्जनै हुने आँटिसक्यो अनि म डिगबोय लखीपथारबाट मेरो लखीपथारमा बिहा भएको म पौडेल खानदानको बुहारी कान्छी कान्छी बुहारी हो यसै त यता पराजुली कि जेठी छोरी हो जेठी भन्दा नि कस्तो पनेर निकाल्नु अब हाम्रो एकछिन फोटोसुट हुन्छ अनि फोटोसुट भइसके पछाडि हामी फेरि बाटो तताउनेछौँ यहाँबाट दुलियाजनबाट तिनसुकियासम्म हामी यात्रा गर्नेछौँ ओके बाई ल फाइनली अब म चाहिँ बिदाबारी भएर हिँड्न आँट्दैछु होइन दिदी के भन्न चाहन्छु भाइलाई हामी पुऱ्याउन हिँडेको अब दिदीहरूले चाहिँ हामीले बस स्ट्यान्डसम्म छोड्नुहुन्छ अनि के छ भन्छ खबर खबर ठिकै छ नि होइन ल हाँसी हाँसी गएको रमाइलो हुन्छ होइन के र अब यस्तै हो नि अब आइयो रमाइलो ल बस्नु ल फेरि भेटौँला आउनु ल बस्नु ल भन्छ ल हाम्रो दिदीहरूले चाहिँ मलाई पुऱ्याउनु जानु हुँदैछ ल गएको बस्नु ल हामी चाहिँ गाइज हामी चाहिँ पोदुलीमा आलीमा निक्ल्यौँ आसाममा चाहिँ अब बाटोलाई आली भन्छ होइन पोदुली पोदुली बाटोलाई पोदुली बेलुका भयो नि बोदुली भन्छ ए आधा रास्ता रास्तामा हिँड्दैछौँ दुलियाजनको रास्तामा होइन बेलुका भएपछि बोदुली यस्तो हुन्छ गाइज म चाहिँ अब आसाम नेपाल हिँडिराखिन्छ कि सबै कुरा थाहा भइसकेँ मैले बोल्न मात्रै अलिअलि आउँदैन बुझ्न त बुझ्छु अब यहाँबाट सिधै गएपछि हामी गाडी भेट्छौँ अनि तिनसुकियाको गाडीमा उठेर मलाई उहाँसम्म पुर्याइदिएर रुवावासी गर्छौँ हामी हाम्रोतिर चाहिँ ए भनेर आसामको टोन चाहिँ यस्तो हुन्छ त्यो ठाउँ देश अनुसारको भेष भने जस्तै हो यो चाहिँ त्यस्तो फरक पर्छ चापत्ती बगान छ ल हाम्रा दुइटा दिदीहरू अघि अघि के अरे दिदी दिदीले सिकिसक्नुभयो पुरा अब दिन थालिसक्नु दिदी पनि भ्लगर बनिन्छ जस्तो छ है भन्नु थियो बनिनु पर्छ होला भाइहरूले सिकायो त्यही त अनि ए के सिकाउनु यहाँ हेर्न यत्तिकै बनाउँदै हिँड्यो कसरी हुन्छ जिन्दगानी रमाइलो खोइ आउँदैन घाम चर्केर चाहिँ यहाँ बिजोग भयो बाँस गइहाल्यो बाँस दुनियाँभरका छन् हो र होइन दुनियाँभरका छन् गाडी नै गाडी दुलियाजनबाट त गाडी नै गाडी छन् दुनियाँभरका त म अलिअलि कान्छी छैमा जस्तै छु नि त नि त्यस्तै बोल्छु नि अलिअलि बहुत गरम आएछ आसाममा चाहिँ बहुत गरम आएछ होइन होइन पानी होस् हुन्छ किन्दै खाँदै गरममा
गरममा छाताले फेन बनाएर उठ्दै हुनुहुन्छ हाम्रो दिदी। पुरै पसिनै पसिना निक्लिसकेको छ गाइज, एकदमै गर्मी छ, गरम आसे। हाम्रो गाडी यताबाट आउने हो, अहिलेसम्म आएकै छैन, हामी वेटिङमा छौँ। केही समयको प्रतीक्षा पश्चात तिनसुकियासम्मको हाम्रो बस यात्रा सुरु हुन्छ। तिनसुकियासम्मको बस यात्राका दौरानमा बाटोका छेउछाउमा पर्ने हरियाली अनि मनमोहक चियाका बोटहरूलाई हेर्दै मेरो यात्रा अगाडि बढिरहेको थियो। दुल्याझनबाट केही दूरी पार गरिसकेपछि बाटोमै पर्ने प्रसिद्ध तिलिङ्गा मन्दिरको छोटो दर्शन गर्ने मौका पाए। मनदेखि मागेका कुराहरू त्यहाँ पुगे पश्चात पुरा हुन्छ भन्ने आस्था र विश्वासका साथ लाखौँमा धर्मावलम्बीहरू त्यहाँ पूजाआजा गर्न जानुहुँदो रहेछ। तिलिङ्गा मन्दिरको छोटो दर्शन पश्चात पुनः हाम्रो यात्रा तिनसुकियासम्मको हुन्छ। लगभग एक घन्टाको बस यात्रा पार गरेर म पुग्छु आसामको तिनसुकिया भन्ने ठाउँ। हाम्रो यात्रा चाहिँ आज यसरी हुँदैछ। हाम्रो भान्जीलाई पनि यता फेरि अर्को हेर्छ। आज यहाँ भेट्न आएको मजाले भेटिएँ, यस्तरी भेटियो भाइ भन्नु त मेरो यहाँ भिडियोमा के गाना गाइदिन त माइजु, चेपचापबाट पनि एउटा गीत गाइदिन त। चेपचापबाट पनि एउटा गीत गाइदिन ल, जाइसक्नु भएको छ हाम्रो माइजु, ल जाइसक्नु भएको छ मामा ल, एउटा झम्के फुली गाइदिन त ल गाइज। हाम्रो तिनसुकियाको राइड यसरी घुमघाम भइरहेको छ चेपचाप। तिनसुकियामा पुगेर मेरो मामा माइजु दिदीहरू र भान्जा भान्जीहरूसँग भेट्ने मौका पाइयो। र त्यहाँ उहाँहरूसँग लगभग 2-3 घन्टाको टाइम बिताइयो र तिनसुकियाको विभिन्न ठाउँहरू पनि हामीले घुम्यौँ। र अन्तत तिनसुकियाको रेल स्टेसनसम्म उहाँहरूले मलाई ल्याइदिनु भयो, मलाई त्यहाँ ल्याइदिएर उहाँहरू पुनः त्यहाँबाट फर्किनु भयो। ल राम्ररी जानु ल दिदी, ल ल गान्धी ल, भिडियोमा चाहिँ खिच्दिउँ न त, अब अरू केही नभए पनि ल, फेरि भेटौँ पनि सेभ गर्ने, मेरो पनि सेभ गर्ने ल भाइ, हुन्छ भाइ ल ल जानु ल, तपाईँहरू जानु न, तपाईँहरूलाई म बिदाई गरिदिन्छु त, जानु आउनु भनेर आउनु न, भइहाल्छ ल। अब यहाँबाट चाहिँ दिदीहरू जानु हुँदैछ, म भरे फर्किन्छु ल, जानु बाई बाई ल बाई। यहाँदेखि चाहिँ हाम्रो गन्तव्य यात्रा फरक हुन्छ, दिदीहरू चाहिँ ड्रागनको लागि जानुभयो, म चाहिँ फेरि उतातिर जान्छु। मेरो चाहिँ स्टेसन यहाँ तिनसुकिया रेल स्टेसन छ। अब यहाँदेखि चाहिँ मेरो यात्रा हुनेछ तिनसुकियादेखि एनजिपी न्यू जलपाइगुडीसम्मको,
अनि यो तिनसुकियाको रेल स्टेसन। आजको ब्लगमा यति नै र बाँकीको भोलिको भिडियोमा म तपाईँहरूलाई तिनसुकियादेखि गुवाहाटीसम्मको रेल यात्रालाई देखाउनेछु, साथै गुवाहाटीमा रहेको प्रसिद्ध कामाख्या माता देवीको मन्दिरलाई पनि तपाईँहरू समक्ष दर्शन गराउनेछु, साथै हामी आसामको जूलाई पनि हेर्नेछौँ जुन गुवाहाटीमा अवस्थित रहेको छ। आउने भिडियो हेर्न नबिर्सिनुहोला र आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।